हजुर हजुर आजकी न्युतिलाई ढोका भिटका दार उगाड्याल्या विज्ञापन रे सन्देशबठे आज गोराकी के हो यो लटपट खासमा 7 गते मान्य एक पक्ष अर्को पक्ष 21 गते मान्य यो जो विवाद भइरहेछ यी बारेमा बहस गद्य सोचमा छौँ हम ढोका भिटमा सँगै रहिदिया भनेर मैले त मलाई अनुरोध गरिराख्यौँ। अब कार्यक्रममा ब्यालो नगरीबाट आजका हाम्रा पाहुना धर्म संस्कृतिका जानकार रे यी क्षेत्रका विद्वान मान्छे घनश्याम लेखकजीलाई कार्यक्रम ढोका भिटमा स्वागत गरिहाल्छौ। स्वागत छ तपाईँलाई कार्यक्रम ढोका भिटमा। ओम सबैलाई नमन छ। सबैलाई पढ्य अनुसार कि दर्जा अनुसार कि ढोक आशीर्वाद स्वस्ति पावलागी इत्यादि जिज्ञा हमारे भंडान सब चीज छ। सब जोले यो कार्यक्रम 7 स्टारबाट सुन्नु लाना सबैलाई दर्जा अनुसारको प्रणाम ढोक पाउलागी स्वस्ति वाला स्वस्ति जयलाई दिन्छ आशीर्वाद वाला आशीर्वाद ओ मजु। पहिले बेर तमलाई म सोध्यालो गोराको विवाद का बारेमा सोध्दा पहिले तमरा पृष्ठभूमितिर जनु तमरो जन्म कहाँ भयो रे बाल्यकाल तमले कहाँ बिताए थिए यी बारेमा बताइदियो हामीलाई। म त बैतडीको मान्छे हुँ त्यसपछि मैले साहिलिक स्कुलमा 10सम्म पढ्या र पाटन क्षेत्रमा मेरा दिदीहरू भएको हुनाले म पाटन क्षेत्रमा ल्याएर सँगसँगै खिराबाट जो महारुद्र महादेवमा खीर पाकिन्छ सोनाको महिना त त्यहाँ मैले खीरले खाएर क्यों गणेश दत्त पन्तजी जो हमारा ज्योतिषकारले छन् उनीहरुका कारणले मैले खिरामका दिन दोस्रो दिन बिहान महारुद्र महादेवको दर्शन गर्दै पाए। गभ्युरे झाएर दर्शन गर्दै एक विशिष्ट परम्परा रहेछ। कपडा नलगाउनु पर्दैन, भित्र सिलेका कपडा नलगाए भने महारुद्र महादेव जो तत्ते नजका उत्तेना छ उहाँको भगवानको मैले दर्शन गर्दै पाएँ। भित्रै झाएर गभ्युरे झाएर दर्शन गर्यो गर्दै पाएको हुनाले मलाई गौरवले छ। उसैका नजिक खोडपेमा भयो हुनाले खोडपेबाट यो सञ्चालन भएको हुनाले मैले तत्काल खोडपे एफएम प्रति गौरवले छ र के समय मेरा खोडपे एफएमबाट 7 स्टारबाट प्रवचन नै आए। त्यसपछि म हरिद्वार इत्यादि रह्यो। हरिद्वार वृन्दावन काशी बनारस इत्यादि भारतका बहुत ठाउँ घुम्मा यो कञ्चनपुरमा आया करिब मलाई 20 वर्ष भए। 20 वर्षपछि म मानस खण्ड मानस संस्कृति भाषा संस्कृति साहित्यको विद्यार्थी हुँ। म कोही विद्वानले नै हुँ तर मेरो नम्र निवेदन के छ भने आफ्नी भाषा आफ्नी संस्कृति सिक्दो संसार की भाषा आफ्नी उन्नति गद्दो हो। सिक्दो संसार की भाषा आफ्नी उन्नति गद्दो हो। विशुद्ध इजुकी भाषा विशुद्ध इजुकी भाषा विशुद्ध इजुकी संस्कृति डुब्दो बुड्डो उजड्डो हो। देवराज शर्माजीले लेखिरहेछ आफ्नो भाषा आफ्नो संस्कृति आफ्नो परम्परा आफ्नो रीति आफ्नो रिवाज विशुद्ध नै हुनु सबै चीज सिक्नु पर्छ तर आफ्नो परम्परा रीति रिवाज इत्यादिलाई छाड्दै नहुनु। सनातन भनेको ईशेखा सनातन भन्ना ईशेखा परम्परा भन्ना जो हमारा बुवा बजा बड्डा बजाबटे मान्य रहे उही परम्परामा हिट्टु पर्छ। उको जडा बहुत गएला हुनान् र जो अहिलेका ज्योतिष भन्नान् अहिलेका विज्ञान भन्ना छ विज्ञान रोई ज्ञान हाँस्दछ ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। ज्ञान त हाँस्दै मरुन्छ विज्ञान त रोएर रुलाएर मरुन्छ। यी ज्योतिष इत्यादि भन्ने कुरामा मान्छे अलमली जान्छ। अलमलिएपछि मान्छे के गरौँ कहाँ जाउँ कता जाउँ भन्ने विभिन्न चिन्ता र चासो हुन्छ। तब यो अलमल गरन्जा शासन के भने महाजनो ए न गत सबन्त अला तम के हो अलमलिन्या के हो गजमजिन्या उहीबाट जा तमरा बुवा बजले जसो चलाइरहेछ उसै मान। संसारमा कत्तेकनाले हिन्दू धर्ममा नारीले पुतारीले आइमाइनले दुब धागो या जने लगाएको कायना थिएनु। हमारा यहाँका मानस नारी मात्रै जने लगाउनानु यो के हो त यो सनातन धर्म हो। नेपालका कसैले भारतका कसैले परम्परागत रूपमा दुब धागो सप्तम्य अनन्त नाइ लगाउना। जो यो कार्यक्रम सुन्नु लाना सबै गालामा हाल लगाएहरू आमा दिदी फुपू बुइना जो छ सब गालामा हाल लगा तो दुब धागो लगाउने
चलन कहाँ छ त? केवल मानसखण्ड तम हाम्रा गाउँमा बैतडी दार्चुला के डडेलधुरा र केही भूभागमा अछाम बजाङ बाजुरा लगायत यहाँबाट गएका जसले काठमाडौँ छन् अथवा देश विदेश प्रदेशमा अमेरिका इङ्ल्यान्ड जापान जहाँलाई छन् उहाँले लगुन लाएर भने भयो यो दुब्धाको लगुने तयमा जपिने जो पौराणिक मन्त्र छ श्री सते लक्ष्मी भन्ने जो वैदिक मन्त्र छ यो मन्त्र नारीले जप्य जबकि शास्त्र के भन्छ नारीले ना जप्पा भन्बर भन्नुहुन्छ तबले हमारे यहाँ कहाँबाट आयो त? सासूबाट लिने अपनी जेठानीबाट लिने जो यो परम्परा छ यो परम्पराको विशिष्ट परम्परा भएको हुनाले यो सनातन परम्परा हो र त्यसै अनुसार नेपालका पाताडामा लेख्नु पढन्छ हुन पढुन्छ। त्यो नेपालका पाताडामा 7 गते लेखेको हुनाले विवाद भयो। त्यो विवादको के हो त? यो विवादको खास जडको रहेछ यो बनाउने इसाई किसिमका बनाइबाट समाजमा एक किसिमको अन्यल को वातावरण बनाउनमा यो खास कोहीको हात रहेछ के देखिरहेछौ तमले? यको जडो तम हम लगायत पञ्चायत सबै रह्यौँ हमले रह्यौँ तमले रह्यौँ ये समाजका मान्छेले ल्याउनु भद्र भलादमी अहिले फेसबुकबाट कला गद्य लिएर आउनु अनि विद्वान लिएर आउनु ज्योतिष लिएर आउनु सबैले मिलभर यो विवाद लिएका रह्यौँ। समयमा हम कोहीले न बोल्ला उज्याङ हामीले 2069 साल मङ्सिर 10 गतेका दिन हामीले लेखभर दिए पञ्चाङ्ग निर्णायक समितिलाई तयको साक्षीका रूपमा गणेश दत्त पन्तजी ताका खोडपिएका नजिकका मान्छे छन् एक उनीहरा उपस्थितिमा सँगसँगै आचार्य विष्णु दत्त लेखक जो नेपाल पञ्चाङ्ग निर्णय समितिमा के समय सदस्य रहे नेपाल ज्योतिष परिषदका वरिष्ठ उपाध्यक्षले छन् बैतडी जिल्लाका लेखक परिवारमा जन्मेका एक विद्वान मान्छे 50 वर्षपछि काठमाडौँमा सेवा दिनलार्यान बैतडी दार्चुला अछाम बजाङ सुदूरपश्चिमका पण्डितका रूपमा प्रसिद्ध छन्। उनले राख्यो 21 गते गएर हजुर हाम्रा पश्चिमतिर सुदूरपश्चिमतिर 21 गते गोरा हुन्छ 22 गतेसम्म हमारा पाताडानमा 23 गतेसम्म गोरा लेखिरहेछ र हमारा यहाँ एक परम्परा के छ भने श्रावणी पूर्णिमा पूर्वम न तत् दुर्वाष्टमी व्रतम दक्षा जनै नलगाए बरे दुब्धाको नाय लगुना दुब्धाको भनेको जनै हो तो जनै लगुनाइ लेखा पहिले आफ्ना कुल देवतालाई जनै चढाउनु पर्छ रक्षा चढाउनु पर्छ आफ्ना कुल देवतालाई जनै नचढाए आफ्ना पति घरवालालाई जनै नचढाए जनै नहाले घरवालाले 10 विधि स्नान अर्थात श्रावणी कर्म उपाकर्म नगरी हमारे चलन नाय थिन् तय कारणले यो मानव भन्यो नाइ नाइ हामीले त 20 गते अगस्त उदय गरिहाल्या अब हम नाय मान्यौं भन्ने प्रतिक्रिया आयो जयको प्रतिफल स्वरूप आज समाजमा गडबड भएको मूलत जयले 7 गते भनौं या 21 गते भनौं साधारण रूपमा 21 गते नै गौरा हो 7 गतेको गौरामा रमाइलो मेला जस्या मेलानमा न्यारो झलझलाट हुन्छ आहा पातना न्यारो जलेबी हुन्छ कत्तेकना खुनखुने हुनान कत्तेकना अच्याल तो न्यारा हेद्य हुना चमचम हुन्छ सर्कस हुन्छ हो सर्कस हेद्यवालानके लेखायो 7 गते हो जहिले परम्परा रीति रिवाज बुवा बजाका दिनबटै चलिआएको परम्परा मनाउँछ भने 21 गते नै हो केही यह पहली पुत्रदा एकादशी हुनुपर्ने या नारी पुत्रदा दुर्वा व्रतम एकादशी बिना भन्नेले हम समाजमा सुन्नु जय पुत्रदा एकादशीलाई हमारा बुवा बजाका दिनबटै 300 वर्ष 400 वर्षबटै गोरा मान्न लार्यान पुत्रदा एकादशीको नाम हो हाम्रो गोर्या एकादशी मेरा आदरणीय मानस नारी सबै यो कुरा सुन्नेवाला जम्मा जसले सुन्ला सबैलाई थाहा छ आजसम्म हामीले गोरे एकादशी उपास्या यो पालि मात्रै गोरे एकादशी नउपास्या भने जो 10 गते गोरे एकादशी अब उपास्य कि नउपास्या अबका वर्ष त गोरे एकादशी हामीले छाड्दिन्या के गर्दियो तय कारणले गोरे एकादशी तयबाट जनै तयबाट रक्षा तयबाट कृष्ण जन्माष्टमी र कृष्ण जन्माष्टमी यदि रोहिणीका दिन रोहिणी नक्षत्र पढन्छ भने उही दिन सर्वोत्तम गोरा हुन्छ भन्ने कुरा दुर्वाष्टमी व्रतम भन्ने भविष्य पुराण या भविष्य हेमाद्री इत्यादिले लेखिरहेको छ दुर्वाष्टमी यत्तु मुहूर्ते रोहिणी अष्टम्यां पूर्वा वा यदि वा परा दुर्वाष्टमी तुषागेया तुषा कार्य ज्येष्ठा मूलम च वर्जय स्पष्ट रूपमा लेखिरहेछ दुर्वाष्टमी शुक्ल पक्षको हो यदि शुक्ल पक्ष भदौ शुक्ल पक्षमा नहुन सक्या भने कब गद्य त भन्यो पूर्वा पहली गरेर भन्यो कब रोहिणी अष्टम्याम
रोहिणी अष्टमी भनेको कृष्ण जन्म भएका दिन गर भनेर तोकिरहेको छ। शुक्ल पक्षमा आज अर्कै ठाउँमा के भन्यो भने भाद्र शुक्ल अष्टमीमा अगत्सोदय भयो भने तत्पूर्वम, तत् भनेको तय है पहली, पूर्वम भनेको पहली, कृष्ण भने कृष्ण पक्ष की अर्थात् कृष्ण जन्म की अष्टम्याम अष्टमीमा कार्यम गर, निश्चित दशामा गर भनेर भनेको हुनाले यको जडो कोही नै हो। एक जरा हम तम सब हौं जो यका बारेमा जान्न ना पाएर बुझ्नु ना पाएर शास्त्रमा के लेखिरहेछ पातडामा लेखिदियो भन्नामा हामीले मान्नै पर्छ भन्ने कोही नै। उसै पातडाका धग्नी मुनि उसै विज्ञप्तिका तलमुनि आफ्नो रीतिरिवाज अनुसार मान्नु पर्छ, मान्न कुनै बाध्य हुने छैन भनेर लेखेको पाइन्छ विज्ञप्ति इत्यादिमा। हजुर तमले भनेको कुरा सही हो। येमा कसै एक पक्षलाई मात्रै दोष दिएर अर्का पक्षले उम्किने किसिमको नै थिए। क्या भनेपछिमा विवाद भइसके पछाडि हरेक पक्षका कमी कमजोरी हुनान् त स्वाभाविक हो। जसो सुदूरपश्चिम भित्र रहेका जसमा तमले मानसखण्ड भन्बरले कुरडी कहानी उठाउँछौ तै बारेमा लै अहिले झौला यो मानसखण्ड के हो खासमा येका बारेमा लै तमले प्रश्न पाडला। तै अगाडि म तमलाई सोध्दौ कि जसो सुदूरपश्चिम भित्र रहेका जतिले यी क्षेत्रमा काम गर्दा पञ्चाङ्गसित जोडिएका अथवा नजोडिएका जो यी क्षेत्रमा काम गर्दै मान्छे छौ तमुनमा एक किसिमको एकता नै देखियो। कियाकि एक पक्ष एकतिर पञ्चाङ्ग निर्णायक समितिको निर्णयलाई मान्ने, अर्को पक्ष जसो तमुन चाहिँ मानसखण्ड भन्बर जसो तमुनले भन्नला छौ तम अर्कातिर 21 गतेमा मनाउनु पर्छ भन्ने, एक थरी 7 गते मनाउनु पर्छ भन्ने। तमुनमा पहिले एकता भइदियो भनेपछिमा समाज एक ढिक्का हुन्थ्यो कि भन्ने किसिमकोले काहीँ कति हाम्रो बुझाइले हुन्ना छ कि छ। तमुनमा त एक किसिमको एकता भएर भोलका दिनमा जसो पञ्चाङ्ग निर्णायक विकास समितिसित हाम्रा सुदूरपश्चिमको संस्कार अनुसार गोरा एक किसिमले जसो पुत्रदा एकादशी जहिले हामीले गोरे एकदशी भन्बर भन्नार्यौँ भनेपछिमा यसलाई नमाने गोरा मनाउन सकिने अवस्था नाइ थिए। यो धर्म संस्कृति पहिलेबाट चलिरहेका परम्परा अनुसारले सत्य कुरो यो हो। यहीमा टेकबाट तमुनले निर्णय गरिदिनु पर्यो। एक विज्ञप्ति निकालिबर जसो तमले अगाडि निकालिरहेको छौ तैलाई सच्चीबाट गाउँ समाजमा गोरा दुई नबनाइबर हाम्रा सुदूरपश्चिमको यो काजबारलाई एक ढिक्का भएर सबै मान्छेले एकै समयमा मनाउने किसिमले चाहिँ एक विज्ञप्ति निकालिदियो भनेर तमुनले यही क्षेत्रका जसो मानसखण्ड अथवा हाम्रा सुदूरपश्चिम प्रदेशका सबै जोतकौनले एक ठार बसेर तय किसिमको निर्णय गरिदिएबाट नै हुने हो। एकदम यो हजुरले भन्ने कुरो भने यो सबै समाजले यसो चाहेको छ। अब यो ठिकै छ कि यो बडा विचित्र छ। अहिले हाम्रो पश्चिम क्षेत्रमा मानसखण्ड क्षेत्र या बैतडी अथवा डडेलधुरा अथवा दार्चुला अथवा बजाङ जहाँले भनौँ अहिले कोही कसैलाई मान्ने पक्षमा नै थिएन। सब आफ्ना आफ्ना हम सब घमण्डी हो गए। मुई बैठे लीबर सब सबला घमण्डी के छ भने मुई बराबर जान्ने, मुई बराबर विद्वान, मुई ज्यादा जान्ने कोही नै थिएन भन्ने एक तो घमण्ड छ। अर्को घमण्ड के छ भने मुइल भने लिएर अब मुइले उज्यामुइल गलत भने लिएर अब माने भएर क्या बुन्यान भन्ने दोहोरो तोले घमण्ड हो कि हमलाई उज्यामुइल भोट दिए जानीबर भने नजानीबर भने अब मुइल बदल दिए भएर त मेरो त बेइज्जत हुने भन्ने तसोले हमलाई एक आत्मग्लानी या हीनता बोध एक तोले भइरहेछ। अर्को यो एक दोस्रोलाई हाम्रो बसभरि यही पहिले छलफल गर्दै एक परम्परा टुट्यो। पहिले के हुन्थ्यो सम्पूर्ण बैतडी दार्चुला क्षेत्रका विशेष गरेर हामीले पाए अनुसार सम्पूर्ण बैतडी क्षेत्रका व्यक्तिहरू दार्चुला सहित उमा बैतडी थियो र एक ठाउँमा बसन्थे, पातलो लेखन्थे, पातलो लेखेर एक ठाउँमा बसन्थे र आफ्ना आफ्ना पातडामा मिलुन्थे। कसैको एक घडी, कसैको 2 घडी आगा पाछा हुन्थ्यो, कसैको के हुन्थ्यो, सब आफ्ना आफ्ना घर गणन्थे। यो के भन्न माघसम्म पुषसम्म सबै मिलाइसकिन्थे र माघका महिना पूर्वथा आफ्ना आफ्ना पातडा निकालन्थे, आफै राखन्थे। यो परम्परा विशिष्ट परम्परा थियो। यो परम्परा विक्रमसम्म 2000 सालसम्म चल्यो। त्यसपछि यो छिन्न भिन्न भएर सकियो र यो परम्परा जबसम्म छ 2000 सालसम्मका पातडानमा 23 गते भदौ 23 गते गएर पढ्दैछ। 2023 सालमा 23 गते गएर पढ्दैछ र यो विवाद भइरहेछ। विवाद भएपछि बैतडी क्षेत्रमा ठुलो विवाद भयो। अन्तमा निर्णय के निकाल्यो भने बैतडीको हकमा बैतडी र दार्चुलामा 23 गते गएर भइरहेछ। उही बेला कुमाउनी पञ्चाङ्गले नमान्यो र नेपाली पञ्चाङ्गले नमानेपछि बैतडी क्षेत्रमा 23 गते मानेको उदाहरणका रूपमा पुर्सुणीबटे बैतडी बटे पल्चुणेलबटे पाएका पातडाहरूमा र अवस्थीहरूको घरमा रहेको पातडा र
अठोलाहरूको घरमा 1-2 व्यक्तिहरूको घरमा रहेका पाताळाले प्रमाणित गर्दै लाग्छ कि 2023 सालमा 23 गते लय गौरा होइरहेछ स्पष्ट छु हम। त्यही कारणले यो के छ भने केना हुन लाग्यो यो हम बस्न नै पर्यो सबै कमी कमजोरी के छ भने हम पण्डितहरू या ब्राह्मणहरू गुरुहरू जो मुख हुन् एक मुखले एक थोर वर्ष पड्डे हो हमलाई बडा घमण्ड हो गयो सबैलाई घमण्ड हो गयो महिलालाई घमण्ड हो गयो सबैलाई घमण्ड म के झुक्या भन्ने महिला घमण्ड मैले फोन के गर्दे मैले के बोले जे गरून् भन्ने एक हमलाई जो आत्मश्लाघा आत्मघमण्ड हो रहेछ यही घमण्डका कारणले कोही कसैलाई मान्नु नपर्यो कोही कसैसित बोल्नु नपर्यो बस खाली फेसबुकमा लेखेका छन् संवाद गर्दै लेखेका कोही नहुन्ला रे एफएममा उनी कतिजना छन् त बोल्नेवाला बहुत छन् तर एफएममा आयो भने रेडियोमा आयो भने लेख भने बोल्नेवाला कोही नभएको हुनाले यो बडा विचित्रता छ। तर यही एक कुरा लियो गोविन्दजी म एक यो जो विवाद भयो यो विवाद नै हो बाडे जायते तत्त्वबोध भनिन्छ। जब दुई छाँझ बनाउने लेखा पहिलेबाट समुद्र मन्थन भयो समुद्र मन्थनबाट अनेक प्रकारका रत्नहरू निकल्या र कस्तुमणि निकल्यो जहर निकल्यो विभिन्न चिज निकल्या त्यसैमा शराबलाई निकल्यो त्यसैमा अमृतलाई निकल्यो सब चिज निकल्या जसलाई चाहियो उलिने यहीमाले त्यसै निकल्ला छ। यो वास्तवमा यो वाद विवाद जो हेरेछ अहिले एफएममा इत्यादि रेडियोहरूमा एफएमहरूमा पत्र पत्रिकाहरूमा सामाजिक सञ्जालमा यसले एक छाँझ बनाइला छ। यो छाँझबाट नौनी निकल्ने हो अहिले गाजुन लारेको सुरुमा अहिले गाजुन लारेको यो गजारेछ अरे यो गजान दिन पर्यो यो केही दिनपछि यो छाटिने हो। र एक कुरा म सब तमरा माध्यमले यो एफएम सुन्नु लारेका सबै मेरा आदरणीय श्रोताहरूलाई निवेदन के छ भने जब यो गोरा सकिने हो 21 गतेका दिन लास्ट गोरा भनेको 21 गते मान्नेवाला मानन्न उही पछा सब इन पण्डित जो बोल्ला सब मौन हुने दुला भित्र जाने उही पछा कोही बोल्दैन होइन मुई त तमलाई निवेदन गरौँ 20 वर्षबाट म किताब लेख्न लाग्यो मेरो 20 वर्षबाट किताब आएर 2061 सालबाट मैले किताब लेख्न सुरु गरेको हो। मेरा अनेक किताब गोरा सम्बन्धी मेरा 10औं किताब छन् 10औं लेखहरू छन् विभिन्न प्रकारको लेख लाग्यो म अहिले बोल्न लागेको ना हूँ यहाँ हजुर भन्ला छ ये पहिले केना बोल्या ना दिया भन्ला तमले केना बताया पहिले भन्नु पर्दे भन्नु कोही समाज वाला कसो ना हो हम सधैँ आफ्नो धर्म संस्कृति परम्परा लेखा बोल्नु पर्छ जो जयको जी धर्म उही धर्ममा रहनु पर्छ भन्दै लिएको हुनाले हाम्रो यो समाजका व्यक्तिहरूलाई यही माध्यमले तमरा माध्यमले सम्पूर्ण ब्राह्मणहरूलाई यो विवाद न हो यसमा संवाद गर्नु संवादबाट समाधान निकाल्नु आपबटे 23 गते अगत सोदयको निर्णय निकाल्नु हम जम्मा मिलबेर के भने आबका वर्षबाट हुन सकिन्छ 2 गते आएको विज्ञप्तिका तल्ली मुनि कुरा लेखिरहेछ तैले हाम्रो गोराको मति बहुत संकट हुने जो देखिन्ला छ म श्रोताहरू जसले छन् गौरा पैसा मानस नारी उनलाई नम्र निवेदन गर्दा तमले लगाएको दुग्धाको तमले जपे मन्त्र संकटमा पड्ड लागेको के भने बताका तल्ली मुनि कुरा लेखिरहेछ 15 गते र 16 गते अगत सोदय हुन्छ भन्ने त विज्ञप्तिका तल्ली मुनि हेरिदिया सम्पूर्ण श्रोताहरू र तम गोविन्दजी तमले हेरिआएका तलमुनि 15 गते अगत सोदय भने तो 15 गते अगत सोदय भइदियो भने पञ्चाङ्गले 15 गते अगत सोदय लगाइदियो भने हमारी गौरा सकी गए हजुर गौरा लागेको बच्चा कोइल पैसे हो शुक्ल पक्षमा गौरा पड्डेना अष्टिम पड्डेना हो जब शुक्ल पक्षमा अष्टिम नपडे भने पूर्व चाहिँ हमारा नयाँ नारीहरू जो नयाँ नौली गौरा हुने हम जहिले प्रत्येक पल भन्नाले तृतीया हरितालिका तीज उपास्य पड्यो त्यसपछि ऋषि पञ्चमी उपास्य पड्यो तावठी लैजाने लेखा त कोही आधार नै हुने र यो गोरा सकी जाने हामीलाई तय चिन्ताले हम कुरा परिरहेका हौं 21 गते के भन्नारहेका भने चिन्ता हो भविष्यमा का 15 गते अगत सोदय नगर दिउन् 15 गते कुमाउनी पञ्चाङ्गमा जो मानिएको पञ्चाङ्ग छ म तमबटे तमरा माध्यमले सबै श्रोतालाई निवेदन गर्दो कुमाउको जो मुरादाबादी पञ्चाङ्ग थियो उहिले 15 गते गरेल्यो उनको सिखबर का अब एक कुरेट बताता हूँ इतने का ना पिथौर आगर में तत्ते हमारा पे सोर छ पिथौर आगर भन्नु हम सोर हजुर उतने का ना 15 गते अगत सोदय भने अब जुलघाट पुर तयगर बाटोबाट 20 गते भने कठै मुई सम्झन ना पर्यो तम सम्झ्याङ ना सम्झ्या तमले बता जसो घनश्यामजी अगस्ती उदय तमले भन्ना छौ दे क्या
यो त मान्छे आजले अलमलमा के छन् भने तमुन जो ये क्षेत्रमा काम गर्दा छौ तमुनले त येमा निकेरिकन अध्ययन गरिरहेछौ तमुनले बुझिरहेछौ आजले गाउँ समाजमा बहुजसा मान्छेको बुझाइ कसो भइरहेछ भनेपछिमा यो अगस्ती उदय कोही 15 कि भन्ने कोही 23 कि भन्ने यो के रहेछ खास यो अगस्ती उदय भने के रहेछ यो कस्या उदय के हो कसो हो ये बारेमा मानिसहरूले बुझिरहेको नै येका बारेमा तमले प्रश्न पाडिदिनु पर्यो अब यो एकदम बहुत निकै कुरा भने हजुर यो मूल जडो के हो भने अहिलेसम्म कसैले जानि नआएको पण्डितुनले नजान्ने के त हाम्रो सामान्य गाउँघरका आइमाईहरू जो वन खेत जनान गाजो काट्टान घाँस काट्टान उन बिचरा के जान्ने उनलाई धम बामन उनले जीवन दिए तसै उनले मानिदियो मान्नु परिरहेछ अहिले कतिपय हाम्रा नारीहरू मानस नारीहरू ना हजुर 21 गते भने त हम त पुत्रदय काटे नमान्ने मान्ने नआथे हम त बामन उनले सो भुल्दियो भुल्नारे अनि समस्या बडा विकराल समस्या छ यो के हो त आखिर बुझ्न आलेको पण्डितुनले ना बुझे त उनकी बुझ्यानु हो के हो भने अगस्त्यकी पत्नीको नाम हो लोपामुद्रा लोपामुद्रा भनेकी वैदिक नारी हुन् उनले जनै लगाउँथे जनै भनेको दुब्धागो लगाउँथ्या र कन्ठी सूत्र भनेर उनीहरू कथामा आएछ कयका कथामा लोपामुद्राको कथामा लोपामुद्राको पूजा गर्दै दिनका कथामा आएछ कि लोपामुद्राले कन्ठी सूत्र लगाइरहेको थियो त्यो कन्ठी सूत्र भनेको तमर हमारी भाषामा बैतडी डडेलधुराकी भाषामा त्यहाँ सप्तम्या दुब्धागो या अनन्त भन्नु त्यहाँ दोरकलाई भनिन्छ स्पष्ट हुनु पर्यो पहिले दोरक लगायो उनले दुब्धागो लगायो त्यसपछि बिरुढा भनेर शब्द आएछ आज तसै पुराणमा बिरुडा देखा भन्नु और्याका बिरुडा भन्ने 19 प्रसङ्गमा आयो यिनी बहुत प्रसङ्ग छन् वैदिक पर्व हो यो गोर के हो त यो मजाक बनाइदियो गोरलाई विद्वानहरूले के भन्थ्यो कि यो त सुदूरपश्चिमका पुतारिनले खालि त एक कथा बनाइरहेछ रे गोर खेल्दै नाटक गर्यो खालि उनले समाजमा उही लेखा टाइम पास गर्दै लेखा अठेवाली खेल्दै लेखा बनाएको हो भन्ने भुँडी भएर यो भर्म फैलाइदियो त्यो नयाँ हो यसमा जपिने जो मन्त्र छ वैदिक कालको शुक्ल यजुर्वेदको छ श्री सते लक्ष्मी सपत्न्याम बहो रात्रे पार्श्वे नक्षत्राणि रूपमश्नो व्यात्तम ईशन निखाणा मुम्बई खाणा सर्वलोकम मै खाणा यो वैदिक मन्त्र छ डडेलधुरातिर तम ध्रुवे अमृत जन्मासी अर्थात् काण्डात प्ररोहन्ति भन्ने 32 अक्षरको मन्त्र छ उस्तै प्रकारले बैतडी डडेलधुरा दार्चुलाको भूभागमा श्री सते लक्ष्मी भन्ने छ यो मन्त्र के हो त शुक्ल यजुर्वेदको मन्त्र हो को जप लार्यान हमारी नारीहरू जप लार्यान उनलाई कोयल दियो त उनीहरू सासूले दियो उनीहरू जेठानीले दियो उनीहरू ब्राह्मणीहरूले दियो त कहाँबाट आयो त कुनै पुरुषले गएर दीक्षा नदिनु यो यसो विशिष्ट पर्व हो यो यसलाई बुझेन यसको सुरुवात कहिले गरे त यिनै लोपामुद्राले गरेको हो सबै पहिलो गुरुको हो त लोपामुद्रा हो तबै उन लोपामुद्राको पूजा कब गर भन्यो कन्यार्क अर्थात असोज 1 गते है 7 दिन पहिले बिहानले भने पूजा गर भन्यो 24 गते अथवा 25 गते कबै 24 गते होलो कबै 25 गते होलो अर्थात असोज 1 गते बैठे 7 दिन इथ गण उही दिन बिहानले भने लोपामुद्रा तमरी उन गुरु हन् तमरी गुरु भएको हुनाले नारी खाके भन्यो कि तम उनीहरू अर्घ देऊ भन्यो यो अगस्त्यको पूजा नारी गद्दान गोरा पूजालाई नारी गद्दान यो कुरा कसैले बुझेन अगस्त्य पूजा नगरे भए फल नै पाइनो भन्ने नारीहरूले बुझिरहेको छ तब यो अगस्त के हो भने सबै नागदाएजी अहिले नेपाल विवाद आएको हुनाले यो अगस्त भन्नाले हाम्रा मानसखण्ड क्षेत्रमा 25 गतेका 24 र 25 गतेका दिन अगस्त उदय हुने हुनाले उही दिनसम्म दोष नलाग्यो अर्को कुरा के भनिरहेछ भने अगस्त उदय त 5 गते लङ्कामा उदय हो गयो यदि अगस्त उदयको दोष छ भने 5 गतेबाट दोष हुनु पर्यो हो कोही व्यक्ति लङ्कामा बसेर दुर्वाष्टमी कब उपास गर्नु पर्यो 5 गते पहिले त अष्टमी न्याय पर्यो रे यो अहिले 7 गतेका जो पढ्दै छ म त गोविन्दजी अब याद गर त 7 गते जो दुर्वाष्टमी छ ये दुर्वाष्टमीलाई लङ्काको मान्छ उपास्य क्यों न उपास्य लङ्कामा कोही रहेछ ऊ हिन्दू छ उहिले दुर्वाष्टमी व्रत उपास्य भएर के गर्नु पो त 7 गते गोर हल्ला छ 5 गते उदय हो क्या के गर्दियौ हजुर बडा विचित्र छ नि तब यो हामीले यो विद्वानसितको तर्क हो हजुरलाई म सम्झाउन लारेको यही माध्यमले नारीहरूलाई म के सम्झाउन खोज्दै लारेको भने यो अगस्तसित तम सम्बन्ध जान राख हजुर यो हाम्रो सिधा सिधा ठाडो आँखा बन्द गरी डाँडा गन्ते भन्नाले 24 गतेका बिहानले मुनि म त अगस्तको पूजा गरिदिउँ हजुर उही दिनसम्म केही नै आउने जो नेपाल पञ्चाङ्ग निर्णय विकास समितिले एक शब्द लेखिदियो जयका भर्मका कारणले नारीहरू भरमित भए वैधव्य दोष
पुत्र मध्याह्न भोट दियो तसो लेख्न नपाइन एक आधिकारिक संस्थाले गोविन्दजी तम त संसारकर्मी हो तुम्हारा माध्यमले म निवेदन गर्दा लारी घनश्यामजी हजुर हजुर यो नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिमा जसमा सुदूरपश्चिमबाटै देखा प्रतिनिधि छन् त यो के छ यो खास विधान कोही किसिमले मानसुतयमा रहनेछ कतिजनाको कोटा हुन्छ सुदूरपश्चिमबाट के छ यो खास विधान अब येमा कोटा भन्ने कुरा त तसो नदेखियो अब यो प्रसङ्ग भिन्नै प्रसङ्गमा भयो के यो गोरसित सम्बन्धित नभए के तो पञ्चाङ्ग निर्णायक समिति भनेको नेपालको राष्ट्रिय स्तरको पञ्चाङ्ग समिति हो जसले पूर्व नेपालबाटै पश्चिम पूर्व झापाबाटै पश्चिम कञ्चनपुर दार्चुलाबाटै ताप्लेजुङसम्मको सम्पूर्ण धर्म संस्कृति परम्परा रीतिथिति इत्यादिको बारेमा सबैबाटै मतहरू लिइबरे उनीहरा चाडपर्वहरू एकीकृत गरिबरे सगभर विवाद रहित पर्वहरूलाई मनाउनु पर्छ एकै प्रकारको कार्यक्रम गर्नु पर्छ भन्ने रूपमा तो स्थापना भएको हो यो म क्या जोड्नु खोज्या भने यहाँ सुन्ना दे मैले यो क्या जोड्नु खोज्या भने यो के रहेछ जसै यहाँबाट हमारा सुदूरपश्चिमबाट कतिजना तयमा प्रतिनिधि रहन रे गोराका बारेमा इतनो विवाद हुन्यासम्म यही विवादलाई समाधान गर्दाकी नियुति तनुनले भूमिका कोही किसिमको खेल्लाइरहन् यो बारेमा मैले प्रश्न बुझाइ नियुति तमबटे खासमा तुकुरु जोड्नु खोज्या हो अब तयमा मैले देखे अनुसार त 3 वटा पञ्चाङ्गहरू यहाँबाट प्रकाशित हुने मध्ये प्रकाशित हुने त अन्य पञ्चाङ्ग मानसखण्ड पञ्चाङ्ग छन् अरूले पञ्चाङ्ग छन् तर 3 पञ्चाङ्ग तयमा सम्बन्धित छन् यहाँबाट प्रकाशित हुने जयमध्ये 1-2 कञ्चनपुरबाट छन् अठोला र शुभ भन्ने एक कैलालीबाट खप्तर पञ्चाङ्ग हुने 3 पञ्चाङ्गहरू छन् 3 पञ्चाङ्गकारहरूले नै प्रतिनिधित्व गरिदिएर अन्य व्यक्तिहरू तयमा नहुन किनकि पञ्चाङ्ग निर्णायक समिति भन्यो नेपाल सरकारको आधिकारिक संस्था हो उही भित्री जो पञ्चाङ्गकार हुनान् उन मात्रै उही भित्रका सदस्य हुनान् बाँकी हम तम इत्यादि बाहिरका व्यक्तिहरू बहुत कम देखिए पञ्चाङ्गकारहरूले राखेका हन् कि अथवा तयको विधान हामीले तत्त्व नयाँ पढेका र तय भित्री हाम्रो यहाँका कतिजना छन् अब मेरो अन्दाजले तयमा 3 जना जोशीहरू देखिएको हुनाले मलाई लाग्छ कि 3 जना जोशी र 1 जना उपाध्याय सायद 4 जना यहाँबाट छन् कि हुन् तन जोशी भयो भनेर मैले अन्दाज लाग्ला छ 4 जना यो सुदूरपश्चिम क्षेत्रबाट छन् तन 4 जनाले दिए अनुसार सम्भवतः यो क्षेत्रका तिथि बारहरू राखिनान् कि जस्तो लाग्यो जसो यो राखाए पहिले तमुनले तनसित सरसल्लाह गर्थे कि नै यो सुरुमा यो राखाए देखा त पातळो बनाउन अगाडि न यो इस्यु छ हजुर तिथि बार इत्यादि भनेको पञ्चाङ्ग गण्यवाला आफ्ना हिसाबले राख्यान् काठमाडौँबाट राख्यान् भारतबाट जब पञ्चाङ्ग निकल जाना बनारसबाट निकल जाना देश विदेशबाट पञ्चाङ्ग आ जाना और माघका महिना नेपाल पञ्चाङ्ग निर्णय समितिले अन्तिम निर्णय गरेर फागुनको आसपासमा नेपाल सरकारले विधाहरू दिन्छ तयबाट उही विधालाई आफ्ना पातळामा समावेश गरेर फागुन र चैतको आसपासमा नेपालको पञ्चाङ्ग निर्णय समितिले पञ्चाङ्गहरू बाहिर ल्याउँछ अब तय बेलामा यहाँका विद्वानहरूले आफ्नो यही क्षेत्रका पर्वहरू हाम्रो यहाँका के पर्वहरू त राखिरहनु बहुत मन्दिरहरूका पर्वहरूको उल्लेख गरिरहेछ र गौराको पर्वको बारेमा तति व्यापक रूपमा मलाई लाग्छ कि छलफल गरेर राख्यो अहिलेसम्म प्रचलन नआएको जस्तो लाग्यो तति व्यापक गरेर नराखियो कि जस्तो लाग्छ अहिलेसम्मको परम्परा अनुसार दुर्गाष्टमी नै गौरा नै दुर्गाष्टमी हो तय कारणले राखिदिने भन्ने राखिन्छ राखिएपछि पाछा विवाद हुन्छ पाछा समाजका मान्छे हम तमले पाछा लाग्नु के उज्या कसैलाई थाहा नहुनु पातळा हुना वैशाख जेठमा अब मनसुनले व्रत गर्दै बढन्छ भदौमा अब हरेक मान्छे जज्ञा आपत पर्दियो ऊ जे हो आपत्तिका बेला खोज्यो हो भने यो हाम्रो समाजलाई तसरी देखियो जज्ञा आपत्ति हुन्छ उज्ञा हुन्छ हामीले त व्यक्तिगत रूपमा मैले मेरो संस्था र हाम्रो यो क्षेत्रको प्रतिनिधित्व माने भएर मैले मेरो कर्तव्य माने भएर मङ्सिर 10 गतेका दिन नेपाल पञ्चाङ्ग निर्णायक समितिलाई एक हामीले ज्ञापन पत्र अथवा हामीले यहाँबाट लिखित रूपमा दिइराख्यौँ मानसखण्ड पञ्चाङ्गले तपाईँको सम्पादकका रूपमा ल्याउनु छु र मानसखण्ड पञ्चाङ्गले 21 गते नै गौरा छ र 21 गतेका बेलुकातिर आकाशीय दृष्टिकोणले अगतोदय हुन्छ र 22 गते 22 र 23 गते मात्रै पौराणिक अगतोदय हुन्छ भनेर विगतबाट हामी लेखा हेऱ्यौँ 22-23 गतेसम्म आरामले अगतोदय पूजा गर्न सकिन्छ भन्ने छ यो तपाईले तस्बिर अगाडि दिइसक्या रहेछौ जानकारी त यो दिएको त हामीले 2069 साल मङ्सिर 10 गते शनिबारका दिन हामीले स्पष्ट रूपमा के लेखिराख्यौँ भने 2080 को गौरा पर्व दुर्गाष्टमी व्रत 69 भन्दा 79 मा हुनु पर्यो
79 मा भाद्र आइपुग्यो 21 गते यो स्पष्ट यो लेख्यो अरे भाद्र 21 गते पर्न गएकोले नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा स्वीकृत सम्पूर्ण पञ्चाङ्गहरूमा भाद्र 21 गते नै अगस्त 14 लगाइने गरेकोले उसै दिन लगाउँथ्यो पोहोर परासम्म 21 गते हुन्थ्यो सो दिन अगस्त 14 अपराह्न 4 बजेपछि मात्र भएको हुनाले अगस्त 14 को अगाडि र पछाडि कुनै दोष नलाग्ने भएको हुनाले 2080 सालको गौरा पर्व दुर्गाष्टमी व्रत भाद्र 21 गते बृहस्पतिबारका दिन नै उल्लेख गर्नुपर्ने निम्नलिखित शास्त्रीय तथा लौकिक आधार देखिएकाले शास्त्रीयले छन् लौकिकले छन् हाम्रो यहाँका नेपाल पञ्चाङ्ग निर्णायक समितिलाई अनुरोध गर्ने निर्णय गरियो भनेर हामीले बकायदा लिखित मौखिक र उही क्षेत्रमा उहाँ बोल्ने यो नबोले भन्ने नआएन त कोही भनौँ न तमले केना उठान गरियो यो खास कुरा के हो भने जसो अहिले तमले यो कुरा जस्या 21 गते गोरा हनपडन छ भनेर उठाउन जा तमले आगे केना भन्थ्या भन्ने कुरा त उठुलै स्वाभाविक हो तमलाई तमले अगाडि त्यो ज्ञापन पत्र दिइसक्या रहेछौ तमले आज जानकारी गराया कार्यक्रमका माध्यमबाट सबै मान्छेले आज जान्ने अवसरलै पायो देखिया कियाकि न त यहाँ विवाद भइरहेछ अगाडि कोन उठायो भन्ने किसिमको मान्छेले प्रश्न उठाउनलै एक हिसाबले स्वाभाविक हो अरे आज प्रश्न जानेलै त्यो बारेमा तमले त्यो पत्र दिइसके पछाडि ज्ञापन पत्र ता बुझाइसके पछाडि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको खास धारणा के आयो त्यो बेला उनने स्पष्ट हमारा ये है पहले हमारा आदरणीय आचार्य हमारा आचार्य जी बोल्यान उनले के भनिरहेको छ भने उनले स्पष्टमा राखेको रहेछ रे न यो भइसक्यो हामी त 20 गते अगस्त 14 भएको हुनाले अब यो 21 गते गौरा हुँदैन भने त्यसमा छलफल नभयो भन्ने विष्णुदत्त लेखकको आधिकारिक मन्तव्य बाहिर आइसकिरहेछ मिडियामा आइसकिरहेछ आएको हुनाले यो प्रत्यक्ष रूपमा उनले उहाँ भनिरहेको छ त्यसपछि यसमा चर्चा नआयो तर मैले व्यक्तिगत रूपमा माघ 1 गते नै हरिहर घाटमा कार्यक्रम भयो त्या कार्यक्रममा कञ्चनपुरको हरिहर घाटमा त्यो कुरा मैले उहाँबाट सुरु गर्यो माघ 1 गतेबाट हुन्यो मैले त लागिरहेको त्यहीबाट यो गल्ती हुने हो भाइ पाछा उठान हुने हो तर त्यो बेलामा कसैले सुन्यो न अहिले आएर सुन्नु लाग्यो त बहुत त मैले आरोप लगाउन यो आचार्य घनश्याम लेखकले आज मुख्यमा आएर बोला मैले बोलेका रेकर्डहरू माघ 1 गतेबाट बोलेका रेकर्डहरू प्रत्येक रेकर्डहरू अहिले टेप हुन लाग्यो हामीले गरेका त्यो बाहिर हुन लाग्यो हामीले नगरेको न होइसक्छ हामीले कम व्यक्तिले गरे सुनेन बेला व्यक्तिहरूले फरक तत्त्वकै हो तर अहिले जिदिहाले समाज जाग्यो यसले के भयो भने फाइदा के भयो भने सबैले अहिले फुज्जु लाएर आखिर के हो यो आखिर यो के रहेछ चर्चा अब मलमासमा गौरा राखिएको 69 सालमा 2 गौरा हेर्यान हजुर 69 सालमा हेर्या 1 गौरा हेरेछ 24 गते उमा के लेखिरहेको छ भने सुदूरपश्चिममा स्थानीय माग भए अनुसार गौरा पर्व भने अर्को मलमासमा गौरा हेरेछ भदौमा त उमा के लेख्यो दुर्गाष्टमी व्रतम भनेर लेख्यो भने पञ्चाङ्ग निर्णायक समितिले 2 गौरा त उतिमा बनाउने रहेछ 69 सालमा नआए भने त आफू अन्दाज लगा हजुर 1 गौरा पर्व बनायो 1 दुर्गाष्टमी बनायो उतिमा बनायो 2069 आज 10 वर्ष 11 वर्ष पहिले जसो यो कमी कमजोरी त गद्दा आएर यान देखा कमी कमजोरी त हुन आया रहेछ भनेपछिमा एक हिसाबले कसो भयो घनश्यामजी याखै भनेपछिमा जस्या तमलाई अहिले आरोप लाग्यो भनेर तमले जो भन्या नि वास्तवमा भोजसा मान्छेको बुझाइ साँच्ची तसो रहेछ जसो नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति भनेको नेपाल सरकारको आधिकारिक संस्था उहिले 7 गते गोरा मनाउनु ठिक छ भनेर विज्ञप्ति दिइसके पछा तँलाई नाइमान्न भनेर काहीँ घनश्यामजी लगायतको यो समूहका लाग्दा समाज भड्किनारे हो कि भन्ने जसोलाई मान्छेको बुझाइ स्वाभाविक रूपमा भइसकिरहेछ र समाजमा तमले प्रश्न पार्टी पढन्छ कि यो गोरा जस्या 21 गते हनामा ये कारणले ठिक छ भनेर के कुरा त तमले अगाडि राखिसकेल्या देख्या आज प्रश्न रूपमा भनन्जा जस्या हामीले 7 गते मनाउनाकी नियुक्ति अनुचित के कारणले रहेछ तै बारेमा तमले प्रश्न पाडिदियो भनेपछिमा आज फाइदा हुन्थ्यो कि जसो मलाई लागेको छ अब इस्यु छ कि यो मुख्यमा आएको हुनाले सबै व्यक्तिलाई दुःखले लाग्दलारे हुनु मलाई थाहा छ उग्रतारा भगवतीको प्राङ्गणमा बसेर एक निर्णय भयो भगवती जगत जननी निङ्ला सैनिकको प्राङ्गणमा अर्को निर्णय भयो अब अन्य फाटफुट और निर्णय भइसके पछाडि मैले यो उनी भगवतीको पण्डाहरू भगवतीका धामीहरू विद्वान विदुषीहरू बसेका उही बीचमा बस्यो हजारौं उनीहरु आल केरका व्यक्तिहरूका बीचमा जब यो निर्णय होइयो भने अब यो सामान्य एक दासानुदास घनश्याम लेखकले भनेको कोही मान्ने हन्दा मलाई पक्कालाई थाहा छ
किनकि यो मैले भन्नु धृष्टता हो। दुईवटा भगवतीहरूको अपमान गर्दो जस्तो लाग्दला छ मलाई दुःख लाग्दला छ। उग्रतारा भगवती 10 महाविद्यामध्येकी एक भगवती, अर्की भगवती निङ्लासेनी भगवती जो अगवानीविद खपरे दैत्य आयो, ठोती मल्ल आयो, तय बेला मेरी निङ्लासेनी भगवती मेरो बोलो लिने हुने त्रिपुरा सुन्दरी भगवतीले रणसेनी भगवतीले बोलायो अरे तनै भगवती निङ्लासेनी भगवतीले यो भएको समाजमा आएको एक महान दुःखलाई दूर गरेको र बनारसी जस्ता देवताहरूले दूर गरेको यही परिप्रेक्ष्यमा अब मैले यो 7 गते जन्मना भन्नुभयो कोही मनाउनेवाला नाथिन्। म यो एफएमबाट प्रष्ट रूपमा भन्नाले मलाई कोही हिचकिचाहट नाथिन्। 7 गते मनाएले मलाई दुःख नाथिने, मेरो भण्यो नमान्यो भन्ने मलाई कोही दुःख नाथिन्। यो त मेरा विचार हन्, मेरा मन्तव्य हन्। त्यही कारणले मेरो निवेदन के हो भने हाम्रा यहाँको यो व्रत के हो त, म हजुरलाई एक धर्मसिन्धुको उदाहरण दिन, धर्मसिन्धुबाट दिन। यो मन्त्र जो जप लारी बडा गहन विषय हो। यो अब त खोजीको विषय भन्ने पीएचडी गर्नु पर्यो, यसमा आबका मान्छेहरूले याद गर्नु पर्यो। अब के यजुर्वेदीनाम श्रावण पौर्णमासी मुख्य काल धर्मसिन्धुले के भन्यो भने जो श्री सते लक्ष्मी सपत्न्याम भन्ने वैदिक मन्त्र जपान, जो दुब्धागो लगुनान गौरा पर्व जो मानस नारी दुब्धाको लगुनान जयका उपाकर्म भन्नु, मानस नारीको उपाकर्म भन्नु। तय उपाकर्म गद्दाई लेखा पहिले के गद्दा भने त यजुर्वेदको मन्त्र हो। तो मन्त्र कहाँबाट आयो त यजुर्वेदको मन्त्र हो। त यजुर्वेदका मन्त्र जपाई लेखा पहिले के गद्दा भने त यजुर्वेदी नाम श्रावण पौर्णमासी मुख्य काल भने श्रावण पूर्णिमा नै मुख्य काल हो। तय काल पाछामा तरी यी मन्त्रहरू दुब्धागो जनै लगाउने, रक्षावाद्य, अनन्त लगाउने यी तगछ खुल्य हुनाले यो त स्पष्ट छ। स्पष्ट भएको हुनाले यो धर्मसिन्धुको वाक्यलाई हामीले आधार मान्ने कि नमान्ने भन्ने एक कुराले हो। यही कारणले मैले स्पष्ट भन्नुहुन्छ जो दुर्वाष्टमी मात्रिना दुब्धागोले लगाउन मन्त्र जपान उनले चाहिँ एक कुरा स्पष्ट हुनु पर्यो समाजले कि दुर्वाष्टमी मात्रै मानिन्छ भने तय कुरालाई म के नै भन्न सक्छु, तयको निर्णय मैले दिने अधिकार मैले के नै थिएन। तर यो निर्णय दिने मैले अधिकार छ कि मेरा बुवा, मेरी आमा, मेरी बद्दी आमा र मेरो सनातनबाट अहिलेसम्म दुब्धागो लगाएको हुनाले मैले यो भन्ने मेरो नैतिक र मौलिक अधिकार के हो भने पुरुषले घरवालाले आफ्ना कुलेलाई जनै र रक्षाको टुक्रो नचढाउन यहाँसम्म दुब्धाको घाँटीमा नारीले एकली नालेगा सक्का यो मैले भन्न सक्छु। मेरो आफ्नो मान्नु नमान्नु शून्यवालानको तमरो कर्तव्य हो, तो मैले भन्न सक्छु। तर 14 गते पूर्णिमा पर्दला छ, 7 गते शुक्ल पक्षको सौन शुक्ल पक्षको गोरा भन्ने राखिरहेछ भने तय 7 गते दुब्धागो लगाए भरे वैदिक मन्त्र जपाई लेखा घरवालो जयको मुन्डो पुजिने हो ऊ व्यक्ति अशुद्ध छ। जय लेखा आम गर्दिउँ ऊ चेलो जय चेलाका मुन्डामा एकादशी व्रतका दिन पुत्रदा एकादशी भनेर हामीले व्रत गरे त सन्तान जन्मियो, पुत्रदा एकादशीको कृपाले त सन्तान जन्मियो। तयका मुन्डामा बिरुडा राखाइ लेखा ऊ चेलोलाई अशुद्ध छ किनकि साउनका महिना अशुद्ध मानिन्छ। श्रावण भनेको कालो महिना, उही महिना कुनै प्रकारका पूजा पाठ इत्यादि नहुन। जब श्रावण पूर्णिमाको दिन हुन्छ उही दिन 10 विध स्नान गरे नयाँ जनै धारण गरे 1 वर्षकी लेखा नयाँ जन धारण गरे हुने हुनाले यो कुरडी गहनतम कुरडी हो। कोही लेखा फिर आज मैं बोल्ला जो व्यक्ति वैदिक मन्त्र जपान, जो व्यक्ति पौराणिक मन्त्र जपान र दुर्वाष्टमी सँगसँगै गौराले उपासना गर्दान उनकी लेखा 21 गते नै शास्त्र सम्मत देखिन्ला छ। यो हाम्रो भन्ने कर्तव्य हो। तैँले बहुत निकै कुराले उठाइरहेछौ। यो गोराका बारेमा जो भयम छ तैँलाई चिद्ने प्रयासले गरिरहेछौ। हम कार्यक्रमका लगभग 12:30 समय लगभग सकिया हो। नानी कुराले तैँले भनिदिनु पर्यो कि अब यो अलमल त भइसकिरहेछ रे तैबठे समाजलाई एक ढिक्का बनाउनकी निम्ति यही भित्रका जतिलै ज्योतिष छन् तमुन सबैले 18 वर्षबाट पञ्चाङ्ग निर्णायक विकास समितिसित जोडिएका मानिस तैपछाडि तमुन थप सबैले 18 वर्षबाट संयुक्त रूपमा एक किसिमको छलफल गरेर केन्द्रबाट तय विज्ञप्तिलाई सचेबर एक किसिमले
यो के त्रुटि भइरहन् यसलाई सचिवर हामीले यहाँको सुदूरपश्चिमको धार्मिक सांस्कृतिक सबै हिसाबलाई जोडेर चाहिँ 21 गते मनाउनमा उचित छ भनेर एक किसिमको विज्ञप्ति निकाल्ने वातावरण बन्ने जसो सम्भावना तमले कतिको देख्का छौ? 1 मिनटभित्र सकिदियो, समय सकिया हो। मलाई लाग्छ कि यो मान्न धोना लाग्ला रे हो कि यो हुन त के छ कि दुई प्रकार की एकादशी हुनान्, स्मार्त वैष्णव, दुई प्रकार की होली हुनान्, मधेसको होली पहाडको होली हुनान्, दुई हुना छन्, के फरक नाइ पड्डो अहिलेसम्म होइरहन् भनेर यो गोराले दुई फरक त नाइ पड्यो, तर फरक के बदला छ भने दुबधागो लगु नाइ लेखा र वैदिक मन्त्र जप्पाइ लेखा फरक पड्डला छ। यो यदि दुबधागो नाइ लगुने छन्, यदि वैदिक मन्त्र नजप्या कोही नारी छन् भने उनकी लेखा कोही फरक नाइ पड्डो, तर जहिले दुबधागो लगुन्छ, जहिले वैदिक मन्त्र या लौकिक मन्त्र तम ध्रुवे अमृत जन्मासी वन्दितासी सुरेश्वरी भनेर जो वैदिक पौराणिक लौकिक मन्त्र छ या तखा लौकिक पौराणिक मन्त्र भन्नु तम ध्रुवे अमृत जन्मासी वन्दितासी सुरासुरै सौभाग्यम सन्ततिम देहि सर्व कार्य करी भव यथा शाखा प्रशाखा भी विस्तृताति महीतले तथा ममापि सन्तानम देहि तम अजरम अमरम भनेर जो पूजा गरिने श्री सत्य लक्ष्मी सपत्न्याम भनेर जपिने जो मन्त्र छ, कहाँ उब्जी लोली जल उब्जी थल बैठी सिट्टी उब्जी संसार पूजी गायत्री जपू सावित्री जपू सीता जो सत्य लोलिका जो बल आदि जो भन्ने मन्त्र छ, यी मन्त्रहरू जप्ताइ लेखा हम सबै पण्डितहरूलाई निवेदन छ तमरा यो माध्यमबाट एक छोरो बस्छु यो गोरा जो गोरा छ यो गोरालाई 21 गते अर्थात् सौन शुक्ल पक्षमा नबनुने नियम बनाउनु यत्तुकै मेरो तमरा माध्यमले यो ढोका भिडको माध्यमले सबैलाई ढोक दिनु, भिड गद्दो, भिड गराइदिया तमरी बलाएर जाओ जहिले यो कुराले मेरी सुनिदियो, तिता मिठा कुराले नानो मैले तमरो क्षेत्रको कसैको चेलो हुनु, कसैको बुवा हुनु, कसैको पति हुनु, कसैको काका हुनु, जेठ बुवा हुनु, साइन इष्ट मित्र छोरा साइना जजमान इत्यादि सबैलाई पड्डी ढोक छ, पड्डी आशीर्वाद दिन र आफ्नो संस्कार सभ्यता सिक्दु संसारकी भाषा आफ्नी उन्नति गर्दो हो विशुद्ध इजुकी भाषा डुब्दु बुड्डु उजड्डु हो एस धर्म सनातन ओम। कार्यक्रमलाई समय उपलब्ध गराइदिया तैकी निम्ति तमलाई ढोका भिटकीतिर है झिक्कै धन्यवाद दिया। ओम ओम तमरीले बलाएर जाऊ। श्रोता सङ्गी आजकी ढोका भिट संस्कृतिका जानकार यी क्षेत्रका विद्वान मान्छ आचार्य घनश्याम लेखकसित गरे आजको कार्यक्रमलाई तमलाई मन पर्यो भन्ने आशा विश्वास मैले गरिरहेको गोराका बारेमा भौतिक कुराकानी उनले गरिरहेछ, धन्यवाद दिया। रे कार्यक्रमको समय सकिया हो, इज्यासम्म त मैले सुनेर साथ दिया, प्रत्यक्ष रूपमा हेरेर साथ दिया त उनलाई धन्यवाद दिया। रे मेरा डाकालाई तमरा घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका सँगै डम्बर बाबु बोहरालाई बहुत बहुत धन्यवाद दिएर आजकी लेखा बडे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मडा निकिर खाया निकिर सिया निकाह सुइना उजुन लौपी नमस्कार।